दर्शकवृन्द, यो इन्टरटेनमेन्ट टिभी युट्युब च्यानलमा यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु म फौदा प्रिन्सको तर्फबाट। दर्शकवृन्द, आज पनि सधैँ चाहिँ फरक विषयवस्तु लिएर आउने क्रममा आज पनि हामीले एउटा फरक विषयवस्तु लिएर आएको छु। इन्फर्मेसन र इन्टरटेनमेन्ट तपाईँले हेरिरहनु भएको छ हाम्रो युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ सानै उमेरमा थोरै काम गरेर नाम र फ्याम कमाएकी सुन्दरी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको बारेमा। दर्शकबिन, यदि तपाईँ नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको फ्यान हुनुहुन्छ भने आज हाम्रो यस इन्फर्मेसनले तपाईँलाई नायिका साम्राज्ञीको बारेमा थप जान्न मद्दत पुग्नेछ। सर्वप्रथम हामी कुरा गरौँ उनको पारिवारिक अवस्थाको बारेमा। नायिका साम्राज्ञीको जन्म बुवा महेश विक्रम शाह र आमा नेहा राज्यलक्ष्मी शाहको कोखबाट 1995 नोभेम्बर 18 तारिकमा वीरगन्जमा भएको हो। उनको वास्तविक नाम प्रियङ्का राज्यलक्ष्मी शाह हो भने उनको हाइट 5.5 इन्च रहेको छ र उनको राशि भनेको मकर रहेको छ। हाल उनी काठमाडौँमा बसिरहेकी छिन्। उनको बाल्यकालको पढाइ उनले जेभियर हायर सेकेन्डरी स्कुल वीरगन्जबाट सुरु गरेकी थिइन् भने उनको बाँकी स्कुलको पढाइ भारतको साईबाबा स्कुल र रोयल एकाडेमीबाट भएको थियो। उनको कलेजको पढाइ नेपालकै नेपाल इन्स्टिच्युट अफ पाटनबाट सोसियोलोजीमा ब्याचलर गरेकी छिन्। उनले पहिलो चलचित्र सुपर काजल फिल्म्सको ब्यानरबाट बनेको चलचित्र ड्रिम्सबाट डेब्यु गरेकी हुन्, जसलाई भुवन केसीद्वारा निर्देशित गरेका थिए भने उनको अपोजिटमा थिए अनमोल केसी, जुन फिल्मले अत्याधिक सफलता पाएपछि उनले अत्याधिक फ्यान फलोअरहरू कमाएकी थिइन् र उनको चर्चा नेपाली सिने जगतमा वात्तै चुलेको थियो। त्यसपछि उनी एकैपटक महगी नेपाली हिरोइनका रूपमा स्थापित हुन पुगेकी थिइन्। हालसम्म उनले गरेको चलचित्र ड्रिम्स, झरना थापाद्वारा निर्देशित चलचित्र ए मेरो हजुर, रेनेसा राईद्वारा निर्देशित चलचित्र इन्टू मिन्टु लन्डनमा ले राम्रो सफलता पाएको थियो भने कायरा, तिमीसँग र मारुनी चलचित्रले औसत व्यापार गरेको थियो। कहिले आफ्नो प्रेमी माइक खड्कासँगको बिछोड र नयाँ प्रेमी दिवान्स जङ राणासँगको बिकिनी फोटो सेसनले त कहिले आफ्नो स्तन वरिपरि खोपिएको ट्याटुका कारण पनि पछिल्लो समयमा चर्चामा आइरहने साम्राज्ञीको पछिल्लो चरणमा चलचित्र ड्रिम्सको बेलामा प्रचार र अवार्डका बेला नायक निर्देशक भुवन केसीले गरेको व्यवहारलाई दुर्व्यवहार गरेको अभिव्यक्तिले पछिल्लो समयमा ठुलो चर्चा चलेको छ, जसको कारण नायक भुवन केसीले पनि सबै भ्रम र गलत आरोप रहेको भन्दै विभिन्न सङ्घ संस्थामा समेत उजुरी गरी क्षतिपूर्तिको माग गरेका छन्। दर्शकबिन, तपाईँलाई सुन्दरी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको बारेमा बनाइएको यो विषयवस्तु कस्तो लाग्यो? यदि तपाईँहरूसँग पनि कुनै जानकारी भएमा कमेन्टमा लेख्नुहोला। अर्को पटक फेरि फरक विषयवस्तुका साथ इन्टरटेनमेन्ट र इन्फर्मेसनको पोको तपाईँहरू सामु फुकाउन आउने नै छु। हेर्नका लागि हाम्रो युट्युब च्यानल यो इन्टरटेनमेन्ट टिभीलाई सब्सक्राइब गरिराख्नुहोला। हाम्रो विषयवस्तुलाई मन परेमा लाइक गर्नुहोला। अहिलेलाई बिदा चाहन्छौँ, फेरि भेटौँला। हवस् त, नमस्कार।